हेलो गाइज वेलकम टु द आरएस भ्लग है। आज चाहिँ मैले के गर्न गइरहेको छु भने केही किनेर अलिअलि चान्चुन पैसा जम्मा गरिरहेको हुन्छु होइन। अनि त्यो पैसा चाहिँ समेटेर आज चाहिँ हामी छुट्टै गर्न गइरहेका छौँ है। आज चाहिँ हामी जङ्गलका बाँदरहरूलाई होइन यसो केही अब जङ्गलमा कुरिरहेका हुन्छन् बाँदरहरूको लागि आज हामी केरा किन्छौँ है। अब पैसा यसो गनेको गन्दा 1200-1300 भएछ। अनि चट्ट हामी पैसा लिएर जान्छौँ। एउटा दिदी केरा बेचिरहनु भएको रहेछ, बिचरा यहीँबाट किनिदिनु न होइन, धेरै ठुलो पसल किनिरहनु पऱ्यो भनेर हामीले यहाँबाट 1300मा लगभग कति भनेपछि 7-8 दर्जन केरा, 9-10 दर्जन जति केरा यहाँबाट हामीले लिन्छौँ। अब गन्दै हुनुहुन्छ दिदीले केरा है। अब हामीले प्याकिङ गरेर 10 दर्जन जति आउँदो रहेछ केरा, अनि हामीले मेरो बाइकमा हालेर लिएर गयौँ। अब यस्तो अब कुरिरहेका हुन्छन् क्या बाँदरहरू बिचरा। हेर्नु न, पहिलो यहाँ चिडियामाई ओह्रालोमै भेट्यो। यसरी कसैले खाना दिन्छ कि भनेर बाटोमा कुरिरहेका हुन्छन् बिचरा। हजुरहरू पनि अब यताउति ट्राभल गर्दाखेरि होइन आफूले अलिकति यिनीहरूलाई भए पनि खानेकुराहरू गरिदिनुहोस्, धेरै पुण्य मिल्नेछ। बिच रोडमा आइरहेका हुन्छन् बिचरा। हजुरहरू पनि ट्राभल गर्दाखेरि यसरी यो बाँदरहरूलाई है, वनको जन्तुहरूलाई केराहरू अथवा जे पनि बिस्कुटहरू जे पनि खान्छन् उनीहरूलाई दिनुहोला। धर्म हुन्छ एकदम, उनीहरूले भन्न सक्दैनन् तर जङ्गलमा पनि भनेर जस्तो खानेकुरा हुँदैन बिचरा। हेर्नुहोस् त यो अबोध बालकहरूलाई। थ्याङ्क यू सो मच, सब्सक्राइब एन्ड लाइक है।